हामीलाई ब्याकलग भनेको हाम्रो सिस्टम छ क्या. दिनहुँ तपाईँहरूले न्युज डेलिभरी भएको छ, फेमिसको समस्या छ है. हामी सर्भिस डेलिभरीमा धेरै अगाडि गऱ्यौँ, 453 पुगिसक्यौँ अनलाइन भन्यौँ. तर फेमिस हाम्रो 2064 सालको फेमिस छ, त्यता अपग्रेड गर्नुतिर हामी गयो क्या. त्यो कारणले गर्दाखेरि टेक्निकली अहिले अटोमेसन कुरामा केही साथीहरूले मलाई फोन अटोमेसन बन्द भयो भन्नुभयो. अटोमेसन भनेको के हो? अटोमेसन किन बन्द भयो? किन भन्दाखेरि हामी जुन भाँडो लिएर फेमिस भनेको जुन भाँडो छ हाम्रो सफ्टवेयरको, त्यो सिस्टम पुरानो छ. हामी नयाँ नयाँ युजर क्रिएट गरिरहेको छौँ, नयाँ नयाँ सर्भिस डेलिभरीका उयोहरू दिइरहेका छौँ. तर हाम्रो वास्तविक भाँडो के त भन्दा त्यो अनुसार टेक्निकल्ली एडभान्स हुन सकेको छैन. त्यो कारणले गर्दा म अहिले यही फोरममा तपाईँलाई अनुरोध गर्न चाहन्छु, त्यो अटोमेसन तत्काल लागु हुँदैन. किनभने फेमिसमा सुधार नभयो. अहिले पनि भन्नुहोस्, मेरो साथीहरू अस्ति राति 12:30 बजेसम्म, हिजो रातभरि, अहिले बिहानसम्म हामीले सूचना निकालेका छौँ, मलाई लाग्छ 5 बजीसम्म सकिन्छ कि 11 बजे हेर्दाखेरि 77% डेटा ट्रान्सफर भएको रहेछ.